रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु र केतु पनि पञ्चमहाभूत तत्त्वबाट निर्मित भएकाले मानिससँग ग्रहहरूको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च नीच मध्यम उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू त्यस्तै फल दिन्छन्। अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो हप्ता अत्यन्त राम्रो रहेको छ। भाग्योदय हुने, राज्य लाभ हुने तथा व्यापारिक कार्यमा वृद्धि हुने र धार्मिक कार्यमा शरीक हुने योग रहेको छ। वृष राशि, रोग व्याधिका कारण साताको सुरुमा खर्चमा वृद्धि भए पनि तपाईँको मध्य र अन्त्यतिर भने अत्यन्त राम्रो रहेको छ। धनलाभ हुने, राज्य लाभ हुने र व्यापारिक लाभको योग समेत परेको छ। मिथुन राशि, साताको मध्यतिर मानसिक तनाव तथा खर्चमा वृद्धि हुने देखिए पनि तपाईँको सुरु र अन्त्यमा भने मित्रभेट पारिवारिक सुख र धार्मिक कार्यमा शरीक भई रमाउने योग परेको छ। कर्कट राशि, साताको मध्यतिर नयाँ साथीको भेटबाट मन प्रसन्न रहे पनि तपाईँको सुरु र अन्त्यमा भने शत्रु बढ्ने रोगव्याधिले सताउने खर्च बढ्ने योग रहेको छ। सिंह राशि, विद्या लाभ र सन्तान सुखबाट तपाईँको यो साता मनमा सन्तोष होला। साताको मध्यतिर सामान्य मनमुटाव रहे पनि समग्रमा पारिवारिक सन्तोष देखिन्छ। कन्या राशि, धन र पुत्रबाट साताको बीचतिर मन सन्तोष रहे पनि सुरु र अन्त्यमा भने पारिवारिक बिछोडबाट असन्तोष रहने तथा शत्रुबाट कष्ट हुने देखिन्छ। तुला राशि, तपाईँको साताको मध्यतिर बन्धु बान्धवमा पीडा देखिए पनि सुरु र अन्त्यमा भने पराक्रम बढ्ने विद्या लाभ हुने र सन्तान सुखको योग समेत परेको छ। वृश्चिक राशि, धनप्राप्ति तथा मित्रको भेटबाट तपाईँको यो हप्ता सन्तोष देखिन्छ। पराक्रम बढ्ने तथा भूमि प्राप्तिको योग समेत परेको देखिन्छ। धनु राशि, तपाईँको यो साता धनलाभ मान सम्मानको प्राप्तिका कारण मनमा सन्तोष देखिन्छ। पराक्रम बढ्ने, दाजुभाइको सहयोग हुने समेत देखिन्छ। मकर राशि, साताको सुरुमा अपमानका कारण तनाव भए पनि मध्य र अन्त्यतिर भने तपाईँको व्यापारिक लाभ भूमि लाभ तथा धनागमको योग परेको छ। कुम्भ राशि, साताको बीचमा खर्च र विवादले मन असन्तोष रहे पनि साताको सुरु र अन्त्यमा भने धनलाभ पुत्रलाभ राज्य लाभको योग समेत परेको छ। र मीन राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म व्यापारिक लाभ हुने मान सम्मान पाउने विद्या लाभ हुने तथा तपाईँको समग्र साता अत्यन्त राम्रो रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यम र कर्ममा विश्वास गर्नुहोस्, तपाईँहरूलाई अवश्य सफलता मिल्नेछ।
तपाईहरु हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युब मा पनि हेर्न सक्नुहुनेछ। अब भने तपाईहरुसँग अर्को हप्ता अवश्य भेट हुनेछ भन्दै यो हप्ता तपाईहरुको सुखद र कल्याणमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।